Hello everyone, Namaste, it's me Pradip Khadka. Mim Nepal, peace, good, sabai followers, like, mero ekdam abhivadan, greetings. Mim bhannasat, sadai hamiru satire, sarcasm, eta uta, hamiru dekhiranchhum, meme, bhanera pani airancha ni. Ke bhanchha re, meme bhanchha ki meme. Haina bhaneko, haina, general. So, एउटा एकदम लास्ट टाइम त्यो बलिवाला कुरा कि के एकदम भाइरल नै भास लागेको थियो त्यो पेजमा अनि मलाई चाहिँ के लाग्यो भने मिम जस्तो ठाउँमा पनि यस्तो अलिकति जुन थटफुल चिजलाई स्पेस पाएको देख्दाखेरि चाहिँ मलाई पहिला सुरु एकदम अचम्म लागेको थियो क्या होइन त्यही हो अडियन्सले रमाइलो गर्नुहुन्छ मिममा म पनि धेरै हेर्छु मेरो पनि ट्रोल मिमहरू बनिरहेको हुन्छ है म त्यसलाई एकदम मजाको हिसाबले लिन्छु तर आज चाहिँ होइन फिल्मको मान्छेले नै फिल्मलाई मिम बनाइदिनुलाई जस्तो फिल भइरहेको छ क्या प्रकाशलाई लिएर होइन के गरेर हो भन्ने कुरा म अलिकति बुझ्न सकेको छैन यो यस्तो खालको मिम बन्यो कि हुन्छ नि अर्थै बुझ्न सकेको छैन म प्रोसेस गरिरहेको छु क्या होइन अनि म अब यहाँ मिममा त धेरै इन्टेलेक्चुअल अलिकति सब टेक्स्टहरू पनि बुझ्ने मान्छेहरू हुनुहुन्छ म तपाईँहरूलाई एउटा सिनेरियो ब्रिफ गर्छु बाहिरको फिल्म आयो आउनुपर्छ आउँदैमा हामी डराएको पनि होइन होइन सेम डेट प्रकाश लाग्दैछ बाहिरको फिल्मसँग अनि तर सो डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ बिहान 8 बजे 11 बजे अनि त्यसपछि फ्राइडे त मान्छेले फिल्म हेर्ने भने त इभिनिङमा हो प्राय होइन ल अरू अडियन्स थिएन जसलाई हामीले चाहिँ फिल्म इन्डस्ट्रीको जो हिजो हामीले प्रिमियरमा बोलायौँ उहाँहरूलाई नै जो आउन भ्याउनु भएन उहाँहरूलाई सो देखाउँछु भन्दाखेरि पनि इभिनिङको सो नै थिएन भने अनि त्यहीँनिर कम्पिटेटिभ अर्को फिल्मलाई चाहिँ फेरि सो नै सो छ यति धेरै सो छ 1:100 नै 1:10 रेसियोमै सो होला क्या अनि मलाई अचम्म के लाग्यो भने कि चाहिँ उहाँहरूको भयङ्कर सेल्स भइरहेको होइन पुरै सोल्ड आउट भइरहेको भए पनि आफ्टर अल बिजनेस हो कमर्स हो इकोनोमिक्स हो होइन जायजै हुन्थ्यो आई वुड हेभ एक्सेप्ट कि उनीहरूको राम्रो आइरहेछ हाम्रो सो अब अहिले 10 सो थियो अघि दिउँसोसम्म 5 सो गर्दाखेरि पनि के गर्ने बिजनेस हो भन्नुहुन्थ्यो होइन प्रपोर्सनेटली हेर्ने हो भनेदेखि तपाईँको प्रकाशमा बढी सेल्स देखिन्छ प्रपोर्सनेटली कुरा गर्दैछु 100 सो भएकोमा 100 जना 10 सो भएकोमा नि 100 जना भएपछि त त्यो सो किन त्यसरी डिस्ट्रिब्युसन भयो भन्ने कुरा मलाई एकदम अचम्म लागिरहेको छ होइन यो कहाँनिर के गेम हो पर्सनली मलाई टार्गेट भनेर मैले भन्न खोजेँ होइन तर नेपाली फिल्मको चाहिँ चेन्ज आउनुपर्छ भन्ने नै मान्छेहरूबाटै चाहिँ एउटा नयाँ अटेम्प्ट गरेकोलाई ठाउँै नदिने क्या सर हेर्दाखेरि फ्राइडे मान्छे आएन स्याटरडेबाट सो हटाइदिनुपर्छ सन्डे मन्डेबाट त सो नै राख्नु हुँदैन भने जस्तो मेसेज कन्भे गर्न खोजिरहेको देखिरहेको छु क्या तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यदि तपाईँलाई मैले पर्सनली रिक्वेस्ट गरेर तपाईँ ल म फिल्म हेर्न जान्छु भनेर सोच्नु भयो अरे एक्चुली सो हेर्नुहोस् तपाईँ जाने कम्फोर्टेबल सो नै भेट्नुहुन्न क्या होइन अब मैले सर्टेन टाइममा यत्रो प्रमोसनबाट एउटा जेनरल अब जसले मलाई माया गरेर राख्नुहुन्छ उहाँहरूले मलाई पर्सनली मेसेज गर्नु भएको छ कि सो नै छैन कहाँ गएर हेर्ने भनेर दरमाग जस्तो प्राइम लोकेसन जहाँ हामीले अलिकति थटफुल मान्छेहरूले फिल्म हेर्न रुचाउनुहुन्छ भनेर सोच्छौँ होइन एउटा धारणा राख्छौँ त्यहाँ सो नै छैन दरमाको हलमा सो नै छैन होइन अब यो के भइरहेको छ मैले बुझ्न सकेको छैन तपाईँहरूले पनि यसलाई चाहिँ यो हाम्रो फिल्ममाथि फिल्म इन्डस्ट्रीमा जो जो संलग्न हुनुहुन्छ जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूले किन यस्तो मिम बनाउन खोज्दै हुनुहुन्छ मैले बुझ्न सकेको छैन है तपाईँहरूले के बुझ्नुहुन्छ मलाई रेस्पोन्स गर्नुहोला थ्याङ्क यू सो मच तपाईँहरूको सपोर्टको लागि यसमा अघि म मिममा लाइभ पनि आएको थिएँ त्यो भिडियो पनि आउँदैछ त्यसलाई पनि हेरेर तपाईँहरूको फिडब्याक दिनु होला है थ्याङ्क यू सो मच